255 मिटर भित्र गएपछि बल्ल हाम्रो मेन टनल आउनुभयो, उता मिरिमबाट आएको टनल, यसरी मिरिमबाट सिधा आएर 90 डिग्रीमा पानी खसालिन्छ। यो त्यसको टपमा चाहिँ यो सर्स थियो, त्यो पावर हाउसमा सर्स ट्याङ्क किन बनाइन्छ? अब जस्तै उताबाट पानी आएछ, मेसिन छोटाएछ, मेसिन त इमर्जेन्सी कहिलेकाहीँ लाइन फल्ट भए पनि ट्रिप गर्छ। यत्रो गण्डकी कटेर ठाउँमा झ्यापै ब्लक भयो भने यो पानी रिटर्न हुनु पऱ्यो नि। यो पानी रिटर्न भएर यहाँ सर्स ट्याङ्कमा उम्लेर बस्छ, यसको चापले टनल ब्लक गर्दै गएर ट्याम्पल लेभल गर्छ। हाम्रो मेसिन ट्रिप गऱ्यो भने यही गेट थुन्दै भन्न परेन, आफै यता पानी थिग्रिएपछि यसको चापले थुन्दै गयो कि। अर्को फेरि अब टर्बाइन स्थिर अवस्थामा आएपछि त हामीलाई सुरुमा चारमा ल्याउनु फोर्स बढी लाग्छ, ओके हो। यहाँ चाहिँ टर्बाइनको नजिक पानीको भोल्युम बढेर बस्ने भयो, स्टार्ट हुन सहयोग गर्यो टनलको पानीले, के गर्ने भयो त्यसलाई कन्टिन्यू दिनु, त्यसको लागि यो सर्स ट्याङ्क बनाइदिन्छ। अब यहाँ चाहिँ विभिन्न पानीसँग मिसिएर आएको हावाका फोकाहरू आएर हाम्रो टर्बाइनलाई हान्यो भने भाइब्रेसन बढाइदिन्छ, त्यो रिलिज हुनु पाउनु पऱ्यो। यहाँ सर्स ट्याङ्कमा गएर त्यो फोकाहरू त्यता रिलिज हुन्छ, पानीले मात्रै हान्ने भयो, त्यसको लागि सर्स ट्याङ्क बनाइदिन्छ।